China Foundation for Poverty Elimination र Global Cooperation for Development संस्थाले यो सामुदायिक विद्यालयमा अध्ययनरत यी बालबालिकाहरुको पोषण राम्रो होस् वृद्धि विकास होस् र पछिका यो जिन्दगीमा यिनीहरुको जुन डेभलपमेन्टमा कुनै बाधा अडचन नहोस् भन्ने कुरालाई मनन गरेर यो कार्यक्रम यस श्री रुद्रायणी माध्यमिक विद्यालयमा लन्च गर्नु भएको हो चाइना फाउन्डेसन फर पोवर्टी एजुकेसनले देशका विभिन्न भूभागमा का विद्यालयहरूमा विपद व्यवस्थापनमा महिला सिप र रोजगारका क्षेत्रमा महत्त्वपूर्ण योगदान गरेको छ त्यो मध्ये हाम्रो क्षेत्रमा विद्यालय भवन निर्माण शैक्षिक सामग्री खेलकुदका सामग्री वितरण र कोभिडको महाविपत्तिमा राहत वितरण गरेर महत्त्वपूर्ण योगदान गरेको छ म अन्तर्मनबाट धन्यवाद दिन चाहन्छु मेरो अनुरोधमा ललितपुरका र तीन नम्बर क्षेत्रका सबै सरकारी विद्यालयमा विद्यार्थी भाइ बहिनीहरूलाई ब्याग लगायतका शैक्षिक सामग्रीहरू वितरण गर्ने प्रक्रिया चाहिँ सबैमा पुरा भएको छ तिन चार वर्ष लागेर र सबभन्दा बढी गएको आर्थिक वर्षमा 22 विद्यालयमा एकैचोटि सरकारी विद्यालयमा हामीले अनुरोध गरेका थियौँ त्यो सम्पन्न गऱ्यौँ हामीले गत असार र साउनको 15 गरेर यो वर्ष अब चिनिया जनताको सहयोगमा चाइना फाउन्डेसन फर पोवर्टी एलिमिनेसन नेपालका कन्ट्री डाइरेक्टरसित हाम्रो पनि अनुरोधमा हाम्रो क्षेत्रका तिनवटा सरकारी विद्यालयमा 1-5 कक्षासम्म पढ्ने बाबु नानीहरूलाई चाहिँ पौष्टिक खाजा खुवाउने कार्यक्रम चाहिँ का निम्ति योजना बजेट र कार्यक्रम तय गर्दैकोमा म हार्दिक जाएर कन्ट्री डाइरेक्टर उहाँको सम्पूर्ण टिमलाई मैले हार्दिक धन्यवाद दिन चाहन्छु र अन्तत चिनिया जनता र चिनिया सरकारलाई धन्यवाद दिन चाहन्छु यस्तो कार्यक्रम हाम्रो देशमा पारिदिएर सहयोग गर्ने काम गर्नुभएको छ यसले हेर्दा सानो कुरा जस्तो तर हाम्रा भाइ बहिनीहरूले पौष्टिक खाजा खानेछन् जसले शारीरिक तन्दुरुस्ती बनाउनेछ बजारका जङ्क फुड खाएर अहिले बच्चाकालदेखि नै आफ्नो शरीरको प्रतिरोधक क्षमता कमजोर गराउँदै कमजोर स्वास्थ्यले राम्रो शिक्षा हासिल गर्न सकिन्न त्यसैले यो सन्तुलित आहार र खाजाले हाम्रा स्वस्थ भाइ बहिनीहरूले एउटा शारीरिक स्वस्थता मात्र होइन बौद्धिक स्वस्थताका हासिल गरेर राम्रो शिक्षा आर्जन गर्नुहुनेछ र आफ्नो भोलि यो राष्ट्रका विविध क्षेत्र राजनीतिक प्रशासनिक न्यायिक सार्वजनिक जीवन विभिन्न क्षेत्रबाट राष्ट्रको नेतृत्व गर्ने एउटा सक्षम नेतृत्वको रूपमा यही पङ्क्तिबाट राष्ट्रको जिम्मा लिने एउटा भविष्यका एउटा कर्णधार भन्छ हामीले त्यो ढङ्गले विकसित हुनुहुनेछ र हाम्रो राष्ट्रलाई चिन जस्तै गरिबी मुक्त चिन जस्तै आर्थिक विकास चिन जस्तै आत्मनिर्भर विज्ञान र प्रविधिको विकास हाम्रै आफ्ना प्राकृतिक स्रोत साधनबाट हामीले चाहिँ हाम्रो देशलाई सम्पन्न बनाउनेछौँ र हामीभन्दा पछि परेका देशलाई हामी पनि सहयोग गर्ने एउटा दाता राष्ट्र बन्न सक्नेछौँ यो कार्यक्रमबाट हामीले यो शिक्षा पनि लिनुपर्दछ Thank you.
Bagus.